सेंट्रल कॉलेज को सहयोग समर्थन से शुभ कामना छ एकदम बेस्ट सेंट्रल कॉलेज प्रेजेंस 5.5 ओपन बास्केटबॉल टूर्नामेंट जो हम इस कार्यक्रम का आशीर्वाद अतिथि प्रमुख अतिथि विशिष्ट अतिथि लगाने यहाँ संपूर्ण विभिन्न देश का विभिन्न ठाव बास्केटबॉल टीम को रिप्रेजेंट कर खिलाड़ी टीम यहाँ उपस्थित बास्केटबॉल खेल प्रेमी दर्शक सबला हमीर जुन बास्केटबल को विकास को लागि बास्केटबल खेल खेलने खिलाड़ी र यो खेल मन पराउने जुन चाहिँ दर्शक हुनुहुन्छ उहाँहरु सबैलाई यो टूर्नामेंट बाट पक्कै नै मनोरंजन हुनेछ र धेरै जस्तो बुटल देखि पोखरा देखि काठमाडौँ देखि चितवन र विभिन्न देश का विभिन्न ठाउँबाट जुन बास्केटबल टीम को प्रतिनिधित्व गर्दै आउनु भएको छ सबैलाई चितवनमा वेलकम छ र सेंट्रल कलेजले यस कार्यक्रमलाई प्रायोजन गरेको छ भने हाम्रो ट्वाइलाइट इन्टरटेनमेन्ट लगायत बास्केटबल टीम चितवनले जुन चाहिँ आयोजना गरेको छ यस खेलको सभ्य भव्य सफलताको शुभकामना दिन चाहन्छु र खेल अब सुरु गर्नको लागि अनुमति दिन चाहन्छु धन्यवाद अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेंट्रल कॉलेज